तपाईं नेप्सेको चार्ट खोल्नुहुन्छ तर केही बुझ्नुहुन्न। आउनुहोस् आज चार्ट चलाउने बेसिक सिकौं। सबैभन्दा पहिले गुगल क्रोम खोल्नुहोस् र nepsealpha.com टाइप गर्नुहोस्। सर्च रिजल्टमा पहिलो लिङ्कमा क्लिक गरेपछि तपाईं नेप्से अल्फाको अफिसियल पेजमा पुग्नुहुन्छ। अब माथि मेनुमा अल्फा चार्ट्समा जानुहोस्। टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नुहोस्। त्यसपछि लगइन आइडी बनाउन फ्री लगइन फर लाइभ चार्ट्समा क्लिक गर्नुहोस् र फ्री रजिस्टरबाट आफ्नो इमेल वा गुगल एकाउन्ट प्रयोग गरेर लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईं एक्स्ट्रा फिचर्स चलाउन सक्नुहुन्छ। बजार विश्लेषण गर्नुभन्दा पहिले यो चार्टको ड्यासबोर्ड बुझ्न जरुरी छ। यसलाई 3 भागमा बाँडौँ। सबैभन्दा माथि छ टप बार, जहाँबाट तपाईं कम्पनी छान्न सक्नुहुन्छ र कति समयको डाटा हेर्ने भनेर सेट गर्न सक्नुहुन्छ। देब्रेतिर छ टुल बक्स। यसलाई आफ्नो पेन्सिल र स्केल सम्झिनुहोस्। यहाँबाट तपाईले ट्रेन्ड लाइन कोर्न र बजारको दिशा पत्ता लगाउन सक्नुहुन्छ। अनि दायाँतिर छ यो युटिलिटी बार, जहाँबाट तपाईं वाच लिस्ट हेर्ने, अलर्टहरू सेट गर्ने र विभिन्न एनालाइसिस टुलहरू छिटो प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले सुरु गरौँ चार्ट सेटिङबाट। चार्टको क्यानभासलाई एकदम क्लिन बनाउन यहाँ ग्रिड लाइन, होरिजन्टल लाइन र भर्टिकल लाइनलाई नन गरिदिनुहोस्। अरु सेटिङलाई केही नचलाउनुहोस् र ओके थिच्नुहोस्। ग्रिड लाइन हटाउँदा चार्ट सफा र डिस्ट्र्याक्सन फ्री देखिन्छ। अब माथि टप बारको सिम्बल सर्चमा हेरौँ। यहाँबाट तपाईं कुनै पनि इन्डेक्स वा स्पेसिफिक स्टकहरू चुज गर्न सक्नुहुन्छ। सबभन्दा पहिले कम्पनीको स्टक हेरौँ। अब एउटा इन्डेक्स पनि हेरौँ। त्यसपछि यो प्लस साइन चाहिँ कम्पेयरको लागि हो। यहाँबाट तपाईं एउटा स्टकलाई अर्कोसँग कम्पेयर गर्न सक्नुहुन्छ। यो सेक्सनबाट चाहिँ हामी टाइम फ्रेम चेन्ज गर्न सक्छौं, जस्तै डेली, विकली वा मन्थली। अनि यो क्यान्डलको आइकनबाट तपाईं विभिन्न चार्ट सिस्टमहरू चुज गर्न सक्नुहुन्छ, जस्तै लाइन चार्ट वा हाकिनेसी चार्ट। तर टेक्निकल एनालाइसिसको लागि अहिलेलाई चाहिँ क्यान्डल स्टिक नै चुज गर्नु होला। यो चाहिँ इन्डिकेटर सेक्सन हो। यहाँबाट तपाईं बोलिङ्गर ब्यान्ड, MACD वा मुभिङ एभरेज जस्ता धेरै इन्डिकेटरहरू चार्टमा लगाउन सक्नुहुन्छ। एक्जाम्पलको लागि सुरुमा MACD लगाएर हेरौँ। त्यसपछि अर्को पपुलर इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाऊँ। यदि तपाईलाई यो सेटअप पछि पनि चाहिन्छ भने इन्डिकेटर टेम्प्लेटमा गएर नेम लेखेर सेभ गर्न सक्नुहुन्छ। यसले गर्दा अर्कोपल्ट डाइरेक्ट त्यो टेम्प्लेट युज गर्न सकिन्छ। एक्जाम्पलमा पहिले सब हटाइदिएँ। अब अघि सेभ गरेको टेम्प्लेट लगाएर हेरौँ। यहाँबाट तपाईं चार्टलाई डार्क मोड वा लाइट मोडमा स्विच गर्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार जुनसुकै मोड युज गर्दा पनि हुन्छ। कुरा गरौँ फन्डामेन्टल इन्डिकेटरको। यो चाहिँ सस्तो सेयर युजरहरूको लागि मात्र अभेलेबल छ, जुन पेड भर्सन हो। रिप्ले फङ्सनको लागि पनि पेड भर्सन नै चाहिन्छ। त्यसपछि आउँछ एडजस्टेड र अनएडजस्टेड सेक्सन। यो एकदम महत्त्वपूर्ण छ। अनएडजस्टेड चार्ट्स, यसमा बोनस वा डिभिडेन्ड एडजस्ट गरेको हुँदैन। एडजस्टेड चार्टमा पनि बोनस र राइट सेयरहरू एडजस्ट गरिएको हुन्छ। यसले पास प्राइसलाई प्रोपोर्सनल्ली मिलाउँछ र ट्रेन्ड स्मुथ देखिन्छ। त्यसैले टेक्निकल एनालाइसिस गर्दा सधैँ एडजस्टेड चार्ट नै प्रयोग गर्नुहोस्। यो अटो सेभले चाहिँ तपाईको चार्टमा भएको कामहरू आफै सेभ गर्छ। चार्ट क्लोज गर्नुभन्दा अगाडि तपाईले जे गर्नुभयो त्यो सबै सुरक्षित हुन्छ। यो सँगै हेर्नुभयो भने मार्क फिचर छ, जसले कर्पोरेट एक्सनहरू हाइलाइट गर्छ, जस्तै क्वार्टरली रिपोर्ट, AGM, EPS, न्युज र इभेन्टहरू। फ्लोर सिटमा चाहिँ तपाईले ट्रेडेड दिनमा कुन कम्पनीको सेयर कति प्राइसमा, कति क्वान्टिटीमा र कुन ब्रोकरबाट बाई सेल भयो त्यसको डिटेल लिस्ट पाउन सक्नुहुन्छ। यसले मार्केटभित्रको एक्चुअल एक्टिभिटी देखाउँछ। अनि मल्टी चार्टबाट चाहिँ तपाईले
स्क्रिनमा कतिवटा लेआउट राख्ने त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। एक्जाम्पलमा 2टा वा 4वटा जति पनि राख्न सक्नुहुन्छ। ब्याकको लागि फेरि मेन चार्ट क्लिक गर्नुहोस्। यहाँ अन्डु र रिडुको अप्सन पनि छन्। तपाईले चार्टमा मेहनत गरेर मिलाउनु भएको प्यानल पोजिसनहरू, विभिन्न चार्ट ट्याबहरू र आफ्नो वर्क स्पेसलाई सुरक्षित राख्न यो सेभ टेम्प्लेट फिचर प्रयोग गर्नुहोस्। यसले गर्दा अर्को पटक चार्ट खोल्दा तपाईको सेटिङ बिग्रिँदैन र तपाईले जहाँ काम छोड्नु भएको थियो त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ। आफ्नो अनुकूल लेआउट बनाएर सेभ गर्न नभुल्नुहोला, जसले तपाईको समय बचाउँछ। क्विक सर्चबाट चाहिँ तपाईले चाहिने टुल्स वा ड्रइङहरू झट्टै खोजेर प्रयोग गर्न सक्नुहुन्छ। यदि चार्टलाई ठुलो बनाएर हेर्नु छ भने फुल स्क्रिन मोडमा जानुहोस्। पुरानो पोजिसनमा आउन एक्जिट थिच्नुहोस्। यो चार्ट मोडबाट पनि डिफ्रेन्ट अप्सनहरू चलाउन सकिन्छ। अब लाग्नुहोस् टुल बक्सतिर। सबैभन्दा माथि छ षयहर। यसलाई चाहिँ कुनै पनि क्यान्डलको एक्ज्याक्ट प्राइस र डेट चेक गर्न प्रयोग गर्नुहोस्। त्यसपछि आउँछ ट्रेन्ड लाइन टुल्स। यहाँबाट तपाईले ट्रेन्ड लाइन, होरिजन्टल लाइन वा भर्टिकल लाइन तानेर मार्केटको डिरेक्सन पत्ता लगाउन सक्नुहुन्छ। जस्तै ट्रेन्ड लाइन तानेर हेरौँ। सपोर्ट र रेजिस्टेन्स पनि तानेर हेरौँ। अनि यो ज्योमेट्रिक सेप चाहिँ चार्टमा विभिन्न सेप्स बनाउन प्रयोग हुन्छ। विशेष गरी रेक्ट्याङ्गल टुल चाहिँ डिमान्ड र सप्लाई जोन मार्क गर्न एकदम उपयोगी हुन्छ। केही कुरा कोर्नु पर्यो भने तपाईले ब्रस पनि चलाउन सक्नुहुन्छ। यदि तपाईले चार्टमा सपोर्ट, ब्रेकआउट वा इन्ट्री नोटहरू लेख्नु छ भने टेक्स्ट टुल प्रयोग गर्नुहुन्छ। अनि यो रुलर चाहिँ एकदम काम लाग्ने टुल हो। यसले प्राइस कति पर्सेन्टले मुभ भयो भन्ने कुरा मेजर गर्छ र तपाईको रिस्क रिवार्ड क्याल्कुलेट गर्न मद्दत गर्छ। स्पेसिफिक जोनलाई डिटेलमा हेर्नु पर्यो भने जुम इन र जुम आउट गर्नुहोस्। म्याग्नेट टुललाई हमेसा अन राख्नुहोस्। यसले गर्दा तपाईले तान्ने लाइनहरू अटोमेटिकली क्यान्डलको हाई वा लोमा गएर स्न्याप हुन्छ, जसले तपाईको एनालाइसिसमा एक्युरेसी बढाउँछ। यदि धेरै लाइनहरू लगातार तान्नु छ भने स्टे इन ड्रइङ टुल युज गर्नुहोस्। यसले टुललाई बारम्बार डिएक्टिभेट हुन दिन्न। आफूले तानेको इम्पोर्टेन्ट ड्रइङ मिस्टेकले नसरोस् भन्नको लागि लक टुल थिच्नुहोस् र चार्ट धेरै फोहोर देखियो भने हाइड टुल थिचेर टेम्पोररीली सफा चार्ट हेर्न सक्नुहुन्छ। अब लाग्नुहोस् थप एडभान्स टुल्सतिर। फिबोनाची टुल्स चाहिँ मार्केटको रिट्रेसमेन्ट वा एक्सटेन्सन मेजर गर्न प्रयोग हुन्छ। विशेष गरी 38.2%, 50% र 61.8% को लेभलहरू महत्त्वपूर्ण हुन्छन्। त्यसपछि आउँछ प्याटर्न टुल्स। यहाँबाट हेड एन्ड सोल्जर, ट्रायङ्गल वा च्यानल जस्ता प्याटर्नहरू भिजुअलाइज गर्न यसले मद्दत गर्छ, जसले ट्रेन्ड रिभर्सल वा कन्टिन्युएसनको सिग्नल दिन्छ। फ्युचर प्राइस प्रोजेक्सन र ब्रेकआउट टार्गेट इस्टिमेट गर्न फोरकास्टिङ एन्ड मेजरमेन्ट टुल्स युज गर्नुहोस्। अनि चार्टमा इन्ट्री, एक्जिट वा ब्रेकआउट मार्क गर्न आइकन टुल्स जस्तै एरो, फ्ल्याग वा चेक मार्क प्रयोग गर्न सकिन्छ। तर ध्यान दिनुहोस्, धेरै आइकन प्रयोग गरेर चार्टलाई क्लस्टर वा फोहोर चाहिँ नबनाउनुहोस्। सुरुवातमा धेरै एडभान्स टुलमा नभुल्नुहोस्। सबैभन्दा पहिले बेसिक सपोर्ट र रेजिस्टेन्स मास्टर गर्नुहोस्। अब कुरा गरौँ अटो वा लिनियर चार्टको। यसमा क्यान्डलको साइज पोइन्ट मुभमेन्टको आधारमा हुन्छ। जस्तै बजार 1000बाट 1100 पुग्दा भएको 100 पोइन्टको मुभमेन्ट र 3000बाट 3100 पुग्दा भएको 100 पोइन्टको मुभमेन्टलाई यसले उस्तै देखाउँछ। यो चाहिँ खास गरी सर्ट टर्म ट्रेडको लागि एकदम सुइटेबल हुन्छ। अर्कोतिर छ लक चार्ट। यसमा चाहिँ क्यान्डलको साइज पर्सेन्टेज मुभमेन्टको आधारमा हुन्छ। जस्तो कि 1000बाट 1100 पुग्नु भन्नु 10% को इन्क्रिमेन्ट हो, तर 3000बाट 3100 पुग्नु भनेको मात्र 3.3% को इन्क्रिमेन्ट हो। लक चार्टले यो फरकलाई स्पष्टसँग देखाउँछ। त्यसैले लङ टर्म ग्रोथ एनालाइसिस गर्दा सधैँ लक चार्ट नै युज गर्नुहोस्। अब ध्यान दिउँ यो राइट साइडको युटिलिटी बारतिर।
सबैभन्दा माथिको आइकनबाट तपाईँ टप स्टक्स हेर्न सक्नुहुन्छ, जसले बजारमा सबैभन्दा राम्रो पर्फर्म गरिरहेका सेयर्सहरू देखाउँछ। यदि तपाईँले आफ्नो एनालाइसिस गरेको चार्ट सेभ गरेर अरूलाई पठाउनु छ भने चार्ट सेयर आइकन थिचेर सजिलै एक्सपोर्ट गर्न सक्नुहुन्छ। यो चार्ट क्यालेन्डरको प्रयोग गरेर तपाईँ कम्पनीको विभिन्न डिटेल्सहरू हेर्न सक्नुहुन्छ। अनि यो बाइनेकुलर जस्तो आइकन चाहिँ तपाईँको वाच लिस्ट हो। यहाँ तपाईँले आफ्नो फेभरेट स्टकहरूलाई एकै ठाउँमा राखेर मोनिटर गर्न सक्नुहुन्छ। स्टक डिटेल सेक्सनमा गएर तपाईँले कम्पनीको विभिन्न डिटेल्सहरू हेर्न सक्नुहुन्छ। अन्त्यमा चार्टमा देखिने यो क्यान्डल स्टिकलाई हेरौँ। यसमा क्यान्डलका डिफ्रेन्ट प्याटर्नहरू देखाउँछ। कहिलेकाहीँ हामीलाई धेरै पुरानो डेटा हेर्न मन लाग्छ, त्यसका लागि यो गो टु फिचर एकदमै काम लाग्छ। यहाँ क्लिक गरेर तपाईँले आफूलाई चाहिएको डेट र टाइम सेट गरी सिधै त्यही मितिको चार्टमा पुग्न सक्नुहुन्छ। यसले बजारको इतिहास बुझ्न र ब्याक टेस्टिङ गर्न निकै सजिलो बनाउँछ। अब एउटा एकदमै उपयोगी फिचर हेरौँ, ट्रेड सिग्नल एआई। यहाँ भित्रको फ्री एआई सिग्नलमा गएर तपाईँले कुनै पनि कम्पनीको बाई, सेल वा होल्ड रिकमेन्डेसन चेक गर्न सक्नुहुन्छ। तर याद राख्नुहोस्, यो प्रयोग गर्नुभन्दा पहिले यहाँ आउने इम्पोर्टेन्ट डिस्क्लेमरलाई ध्यान दिएर पढ्नुहोस् र एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्, किनभने एआईको डेटालाई मात्र आधार नबनाई आफ्नो स्वविवेक प्रयोग गर्नु सधैँ राम्रो हुन्छ। अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, आज हामीले नेप्से अल्फामा जे कुराहरू सिक्यौँ, यी बेसिक फङ्सन संसारका प्राय सबै चार्ट सफ्टवेयरहरूमा उस्तै हुन्छन्। चाहे तपाईँ ट्रेडिङ भ्यू चलाउनुहोस् वा जुनसुकै अन्तर्राष्ट्रिय प्लेटफर्म, ट्रेन्ड लाइन कोर्ने, इन्डिकेटर लगाउने र चार्ट विश्लेषण गर्ने तरिका एउटै हो। त्यसैले आजको यो सिकाइले तपाईँलाई भविष्यमा जुनसुकै चार्ट चलाउन पनि मद्दत गर्नेछ। आज हामीले नेप्से चार्टको कम्प्लिट बेसिक स्ट्रक्चर सिक्यौँ। अर्को भिडियोमा रियल चार्टमा सपोर्ट, रेजिस्टेन्स प्र्याक्टिकल मार्क गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो सहयोगी लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला।